विश्व फुटबल को महाकुंभ विश्वकप नोभेम्बर 20 कतार में शुरू होते पहिलो पटक जाड़ो मौसम में होना लागेको विश्वकप अधिकांश क्लब लीग बीच में स्थगित गरेर हुन लागेको हो। यूरोप का ठूला लीग विश्वकप को एक साता अघिसम्म चलने विश्वकप डिसेम्बर 18 में सकिने र त्यसको एक साता पछि लीग का खेल पुनः शुरू होने त्यसैले यसपटक विश्वकप यसअघि भन्दा फरक हुनेछ। सन् 1930 मा उरुग्वेबाट सुरु भएको विश्वकपको यो 22 संस्करण हो। पहिलो पटक मध्य पूर्वी देशमा हुन लागेको विश्वकप समयको हिसाबले नेपालीलाई पनि सहज हुनेछ। उद्घाटन खेल समूह ए मा रहेका आयोजक कतार र इक्वेटर बीच अल खोर स्थित अल बायत स्टेडियममा नोभेम्बर 20 हुनेछ। पहिलो पटक विश्वकप आयोजना गर्न लागेको कतारले विश्वकपका लागि विभिन्न 8 स्टेडियम तयार पारेको छ। कतारमा विश्वकपका लागि विश्वका उत्कृष्ट 32 राष्ट्र छनोट चरण पार गरेर छानिएका छन्, जसमा फिफाको शीर्ष वरियतामा रहेको ब्राजिलदेखि 61 वरियतामा रहेको घानासम्म छ। विश्वकपमा छनोट भएका मध्ये घाना सबैभन्दा तल्लो वरियताको टोली हो। कतार विश्वकप खेल्ने टिमको वरियता शीर्ष 61 भित्रको रहेको छ। शीर्ष 10 वरियता भित्र रहेका मध्ये इटाली भने यसपटक छनोट हुन सकेको छैन। विश्वकप फुटबलमा एसिया महादेशबाट पहिलो पटक 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। कतार आयोजकको नाताले सिधै छनोट हुँदा जापान, दक्षिण कोरिया, इरान र साउदी अरबियाले छनोट चरण पार गरेका छन्। अस्ट्रेलिया अन्तर्महादेशीय प्लेअफमा पेरुलाई हराउँदै विश्वकपमा छनोट भएको हो। अस्ट्रेलिया ओसियाना क्षेत्रमा रहेर पनि पछिल्लो समय एएफसीको सदस्यता लिएर एसियाबाट खेल्ने गरेको छ। विश्वकपमा पहिलो पटक एसियाबाट कृतिमानी 6 टिमले खेल्न लागेको हो। यसअघि 2018 रुसमा भएको विश्वकपमा एसियाबाट 5 टिमले प्रतिस्पर्धा गरेका थिए। अहिलेका आयोजक कतार बाहेक बाँकी 5 टिमले रुसमा खेलेका थिए। कतार विश्वकपमा युरोपबाट सबैभन्दा धेरै 13 टिमले खेल्दैछन्। यस्तै अफ्रिकाबाट 5, दक्षिण अमेरिका र उत्तर अमेरिकाबाट समान 4 टिमले कतार विश्वकप खेल्नेछन्। विश्वकप फुटबलको इतिहास झन्डै 1 शताब्दी पुग्न लाग्दा एसिया महादेशमा भर्खरै यो दोस्रो पटक विश्वकप आयोजना हुन लागेको छ। त्यसमा पनि मध्य पूर्वी एसियामा पहिलो पटक विश्वकप आयोजना हुँदैछ। पहिलो पटक विश्वकप आयोजना गर्न लागेको कतार विश्वकपमा पनि डेब्यू गर्दैछ। सन् 2010 फिफाले कतारलाई विश्वकप आयोजनाको अधिकार प्राप्त गरेको घोषणा गरेको थियो। कतारलाई विश्वकप आयोजनाको अधिकार दिँदा भ्रष्टाचार भएको आरोप समेत लाग्दै आएको थियो। यस्तै कतारमा विश्वकपका लागि स्टेडियम निर्माण गर्दा हजारौं कामदारको निधन भएको भन्दै यसको आलोचना समेत हुँदै आएको छ। तर यति बेला कतार विश्वकपलाई जसरी भए पनि सफलतापूर्वक सम्पन्न गर्न लागि परेको छ। विश्वकप भन्ने बित्तिकै धेरैको दिमागमा आइराख्ने देश हो ब्राजिल। फुटबल ब्राजिल अनि महान खेलाडी पेले पर्यावाची हुन्। ब्राजिलको नाममा अनौठौं कृतिमान छ। फिफा विश्वकपका लागि छनौट चरण पार गर्नुपर्ने हुन्छ। अहिलेसम्म 21 पटक विश्वकप भएको छ र ती सबैमा छनौट हुने र खेल्ने ब्राजिल एक्लो टिम हो। यस्तै ब्राजिलले सर्वाधिक 5 पटक विश्वकप जितेको छ। पेलेले 3 पटक विश्वकप जितेका छन्। ब्राजिल 22 पटक विश्वकप खेल्दैछ। ब्राजिल पछि जर्मनीले 19 पटक विश्वकप खेलेको छ। यस्तै अर्जेन्टिनाले 17 र मेक्सिकोले 16 पटक विश्वकप खेलेका छन्। आयोजक कतारले विश्वकपमा डेब्यू गर्दा क्यानाडा दोस्रो विश्वकपमा छनौट भएको छ। यस्तै 2002 र 2018 विश्वकप खेलेको सेनेगल तेस्रो पटक छनौट भएको छ। विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाको 211 सदस्य राष्ट्र छन्। त्यसमध्ये उत्कृष्ट 32 राष्ट्र मात्र विश्वकपमा छनौट हुन्छन्, जसले गर्दा केही नाम चलेका ठूला राष्ट्र समेत विश्वकपमा छनौट हुन असफल हुन्छन्। कतार विश्वकपमा नदेखिने सबैभन्दा ठूलो राष्ट्र हो इटाली। युरोपियन राष्ट्र इटालीले ब्राजिल पछि 4 पटक विश्वकप उपाधि जितिसकेको छ। इटालीले पछिल्लो पटक सन् 2006 जर्मनीमा भएको विश्वकप जितेको थियो। तर गत वर्ष युरोकपको उपाधि जितेको इटाली कतार विश्वकपमा भने छनौट हुन सकेन। उसले विश्वकपका लागि युरोपियली क्षेत्रको छनौट प्लेअफमा नर्थ मेसोडोनियासँग अप्रत्याशित रूपमा हार बेहोरेको थियो। कतार विश्वकपको समूहको विभाजन यसरी गरिएको छ। समूह एमा कतार, इक्वेडर, सेनेगल, नेदरल्यान्ड। समूह बीमा इङ्ल्यान्ड, इरान, अमेरिका, वेल्स। समूह सीमा अर्जेन्टिना, साउदी अरेबिया, मेक्सिको, पोल्यान्ड। समूह डीमा फ्रान्स, अस्ट्रेलिया, डेनमार्क, ट्युनेसिया। समूह ईमा स्पेन, कोस्टारिका, जर्मनी, जापान। समूह एफमा बेल्जियम, क्यानाडा, मोरक्को, क्रोएसिया। समूह जीमा ब्राजिल, सर्बिया, स्विजरल्यान्ड, क्यामरुन। समूह एचमा पोर्चुगल, घाना, उरुग्वे र दक्षिण कोरिया।